प्लान्ट र इन्भेस्टमेन्ट ल इन्भेस्टिङ एक्टिभिटीबाट रिलेटेड हाम्रो ब्यालेन्स सिटमा दुईटा कुरा मात्रै छ। कुन कुन छ दुईटा कुरा? प्लान्ट र इन्भेस्टमेन्ट, राइट? अब प्लान्टबाट रिलेटेड हाम्रो कुनै पनि इन्फर्मेसन इन्कम स्टेटमेन्टमा छ कि छैन? हेर त, प्लान्टबाट रिलेटेड इन्फर्मेसन केही छ हाम्रो इन्कम स्टेटमेन्टमा गिभेन? डेप्रिसिएसन पनि छ र अर्को लस अन सेल अफ प्लान्ट पनि छ। दुईटा इन्फर्मेसन छ है इन्कम स्टेटमेन्टमा हाम्रो प्लान्टबाट रिलेटेड। र इन्भेस्टमेन्टबाट एउटा कुरा भन त, डेप्रिसिएसन हामी इन्भेस्टमेन्टमा चार्ज गर्छ कि प्लान्टमा? प्लान्टमा हो। इन्भेस्टमेन्ट पहिला पनि 1 लाख थियो, अहिले पनि 1 लाख छ भनेपछि इन्भेस्टमेन्टको केही ट्रिटमेन्ट गर्नुपर्छ भनेर बिर्सिदेऊ, राइट? इफ भ्यालु केही चेन्जेस भएको भए हामी केही ट्रिटमेन्ट पनि गर्थ्यो, राइट? तर भ्यालु केही चेन्जेस छैन इन्भेस्टमेन्टको, सो इन्भेस्टमेन्टलाई इग्नोर गर्नु सिधा युट्युबको एड जस्तो। युट्युबको एड हामी कसरी स्किप एड यसरी गरेर थिच्छौँ हो, राइट? इन्भेस्टमेन्टलाई सिधा युट्युबको एड स्किप। अब आउ प्लान्टमा। प्लान्टको भ्यालु मेरो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ। 50,000 ले इन्क्रिज भएको छ। इट मिन्स प्लान्ट मैले 50,000 को पर्चेज गरेको होला। यही हो मिस्टेक, हैन? मिस्टेक यही हो। हेर, प्लान्ट एन्ड मेसिनरी को जति पनि डेप्रिसिएबल एसेट्स हुन्छ नि, यो कुरा याद राख्नु है। डेप्रिसिएबल एसेट्स को भ्यालु को जुन पनि चेन्जेस हुन्छ नि हो, त्यो हामी डाइरेक्टली कहिले पनि निकाल्ने ट्राई पनि नगर्ने के हामी यहाँ। यो कुरा माइन्डमा नोट गर हैन। डेप्रिसिएबल एसेट्स को इन्क्रिज र डिक्रिज मात्रै हेरेर हामी डाइरेक्ट कहिले पनि नजाने डेप्रिसिएबल एसेट्स कोमा। क्लियर छ यो कुरा? यसको लागि हामी वर्किङ नोट, किनकि डेप्रिसिएबल एसेट्स को भ्यालु चेन्जेस जस्ट सेल र पर्चेज मात्रै गरेर हुँदैन, डेप्रिसिएसन पनि एउटा एक्स्ट्रा फ्याक्टर आयो, राइट? यसको लागि हामीले वर्किङ नोट बनाउनै पर्छ जसरी भयो नि डेप्रिसिएबल एसेट्स को लागि। क्लियर छ यहाँसम्म? यस सर। ल अब हामी किसने सर कसको यो? हेलो कसको यो रिङटोन? मुस्कान ए मुस्कानको। ल सर, हजुर मिस यो डेप्रिसिएबल एसेट भनेको के हो तपाईले भन्नुभएको? के यो तपाईले भर्खर भन्नुभयो त नि डेप्रिसिएबल एसेट भनेको। डेप्रिसिएबल एसेट्स भनेको जुन एसेट्समा डेप्रिसिएसन चार्ज हुन्छ नि, त्यो सब एसेट्सलाई डेप्रिसिएबल एसेट्स भन्छ। जस्तो ल्यान्डमा मेरो डेप्रिसिएसन कहिले पनि चार्ज हुँदैन, त्यही भएर ल्यान्ड मेरो डेप्रिसिएबल एसेट्स हुँदैन कहिले पनि, राइट? है, मेरो इन्भेस्टमेन्टमा कहिले पनि डेप्रिसिएसन चार्ज हुँदैन, सो इन्भेस्टमेन्टलाई पनि हामी डेप्रिसिएबल एसेट्स भन्दैन, राइट? डेप्रिसिएसन कुनमा चार्ज हुन्छ त? प्लान्ट एन्ड मेसिनरीमा मेरो डेप्रिसिएसन चार्ज हुन्छ हो, सो प्लान्ट एन्ड मेसिनरीले हामी डेप्रिसिएबल एसेट्स भन्ने। फर्निचर एन्ड फिक्चरमा मेरो डेप्रिसिएसन चार्ज हुन्छ, सो हामीले फर्निचर एन्ड फिक्चरलाई डेप्रिसिएबल एसेट्स भन्ने। बिल्डिङमा पनि मेरो डेप्रिसिएसन चार्ज हुन्छ, त्यही भएर बिल्डिङलाई पनि हामी डेप्रिसिएबल एसेट्स भन्ने, राइट? कुरा क्लियर छ? यस। ल भनेपछि जुन जुन एसेट्स को डेप्रिसिएसन को भ्यालु दिएको छ त्यो सब एसेट्स मेरो डेप्रिसिएबल एसेट्स हो, राइट? अब आउ हामी इन्भेस्टिङ एक्टिभिटी को लागि प्लान्ट को वर्किङ नोट बनाम कि कति भ्यालु को हामीले प्लान्ट किनेको हो कि कति भ्यालु को प्लान्ट बेचेको हो कि, है? त्यो निकाल्नको लागि अस्ति मैले दुईटा केस बताएको थिएँ तिमीहरूलाई, राइट? वर्किङ नोट को दुईटा केस मैले बताएको थिएँ तिमीहरूलाई। हजुर। दुईटा केस कुन कुन थियो? एउटा इफ प्रोभिजन फर डेप्रिसिएसन एपियर इन ब्यालेन्स सिट। सो यो जुन केस छ हाम्रो, यो यसमा फर्स्ट केस अप्लाई गर्ने कि सेकेन्ड केस अप्लाई गर्ने? पहिला यो तिमीहरू आफै भन। फर्स्ट केस। फर्स्ट केस हैन ओ फिक्स्ड एसेट हैन र? when depreciation provision for depreciation accumulated depreciation is not appeared in balance sheet, यसमा हेर त डेप्रिसिएसन को भ्यालु कहीं पनि ब्यालेन्स शीटमा गिभन छ छैन नि हो। यी ब्यालेन्स शीटमा इन्फर्मेसन डेप्रिसिएसन को दिएको भए यो कुरा हामीले सेकेन्ड केसमा लान्थे, राइट? र यसमा चाहिँ के छ भन्दाखेरि
नो सेकेन्ड केस, फर्स्ट केस ओन्ली। किनकि यसमा डेप्रिसिएसन ब्यालेन्स सिटमा गिभन छैन, डेप्रिसिएसनको भ्यालु ब्यालेन्स सिटमा गिभन छैन। क्लियर छ यहाँसम्म? यस सर। अब हामी वर्किङ नोटमा त्यसो भए हामी त्यहाँ वर्किङ नोटमा के फर्स्ट केसमा हामी के को लेजर बनाउनु पर्ने? फिक्स एसेट हो। सो फिक्स एसेट्स को नाम के छ यहाँ? प्लान्ट को लेजर बनाउने, राइट? प्लान्ट को लेजर। ल पार्टिकुलर्स अमाउन्ट, राइट? ल प्लान्ट को ओपनिङ ब्यालेन्स कहाँ राख्ने हामी? टू बैलेंस बीडी ओपनिंग बैलेंस यहाँ लेखिदिने हामी डेबिट साइडमा। कति छ मेरो प्लान्ट को ओपनिङ ब्यालेन्स भनेपछि 2070 को जुन मेरो क्लोजिङ ब्यालेन्स छ नि त्यही मेरो 2070 को लागि ओपनिङ 2071 को लागि ओपनिङ हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि 2 लाख मेरो ओपनिङ ब्यालेन्स। यस सर। र क्लोजिङ ब्यालेन्स मेरो कति छ? बीडी बाइ ब्यालेन्स सीडी क्लोजिङ ब्यालेन्स कति छ मेरो क्लोजिङ ब्यालेन्स? 2,50,000, राइट? सिम्पल वेमा मैले ब्यालेन्स सिटको इन्फर्मेसनलाई यहाँ लेजरमा राखिदिएको। यसपछि मैले तिमीहरूलाई के भनेको थिएँ? एसेट्सको भ्यालु के रिजनलाई चेन्ज हुन सक्छ? फर्स्ट डेप्रिसिएसन को इन्फर्मेसन कहाँ छ हामीसँग? इन्कम स्टेटमेन्टमा दिएको छ डेप्रिसिएसन कति? 30,000। ल अब यो 30,000 डेप्रिसिएसनले एसेटको भ्यालु बढाइराछ कि घटाइराछ? घटाइराछ। भनेपछि यसलाई डेबिट साइडमा लेख्ने डेप्रिसिएसनलाई कि क्रेडिट साइडमा लेख्ने हो? क्रेडिट साइडमा। बाइ बुझेन सर। एक सेकेन्ड है। बाइ डेप्रिसिएसन। सो यो फेरि एकचोटी बुझाइदिनु न है सर। ल हेर है, मैले हिजो भनेको थिएँ तिम्रो रिभाइज मजाले गर है। रिभाइज जति धेरै गर त्यति राम्रो हुन्छ तिमीहरूको लागि है। हेर मैले अस्ति नै भनेको थिएँ है, जुनसुकै कुरा होस् हैन, इफ यो कुराले प्लान्ट को भ्यालु बढिरहेछ भने हामी डेबिट साइडमा लेख्ने, प्लान्ट को भ्यालु घटिरहेछ भने क्रेडिट साइडमा लेख्ने हो, राइट? यतिसम्म क्लियर छ? यस सर। र डेप्रिसिएसनले गरेर मेरो प्लान्ट को भ्यालु बढ्छ कि घट्छ? घट्छ। भनेपछि डेप्रिसिएसनलाई मैले इफ डेप्रिसिएसनले प्लान्ट को भ्यालु घटाइरहेछ भने हामीले प्लान्ट को लेजरमा डेप्रिसिएसनलाई डेबिट साइडमा लेख्ने कि क्रेडिट साइडमा लेख्ने हो? क्रेडिट साइड। क्लियर छ अब? यस सर। ल तीनवटा रिजन थियो, राइट? तीनवटा रिजन डेप्रिसिएसन। फर्स्ट डेप्रिसिएसन को ट्रिटमेन्ट हामीले गरिसक्यौं। त्यसपछि सेकेन्ड के थियो? सेल्स छ इन्फर्मेसन इन्कम स्टेटमेन्टमा। हो, सेल्सबाट रिलेटेड के इन्फर्मेसन छ हामीसँग? छ लस एन्ड सेल्स अफ प्लान्ट। ल अब तिमीहरु भन कति भ्याल्यु को सामानलाई कति रुपैयाँ लस गरेर कतिमा बेचेको? 15,000 लस गरेर 5,000 मा बेच्यो। हैन 15,000 लस भयो। लस कति छ? लस 20,000 को सामान ए 5,000 भनेपछि 15,000 मा बेच्यो। हो, कति भ्याल्यु को सामान? 20,000, राइट? भनेपछि सेल गर्दाखेरि कुनै पनि सामान मैले सेल गर्दाखेरि यसको इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? प्लान्ट एन्ड मेसिनरी प्लान्ट मैले बेच्दाखेरि बढ्छ कि घट्छ? घट्छ। भनेपछि मैले सेल्स वाला अमाउन्ट मैले डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने हो? क्रेडिटमा। बाइ के गरेर लेख्ने? बाइ के लेख्ने? बाइ सेल्स और लस एन्ड सेल्स। बाइ क्याश। बाइ क्याश। सेल्स गरेर कति क्याश आयो? ब्रैकेट में सेल्स लिखने हो।
कति क्यास आयो मलाई सेल गर्दाखेरि कति क्यास आयो 15,000 15,000 सो मैले यहाँ 15,000 लेखिदिने राइट अब हेर सेल गर्दा एसेट भन्ने सर सर म राइट 50,000 कसरी आयो त यो 20,000 माइनस 5,000 लस गरेर यो मेरो Minus 5,000 राइट अब सेल गर्दाखेरि एउटा कुरा याद राख्ने माइन्डमा जहिले पनि एउटा कुरा याद राख्ने कि त मलाई नाफा हुन्छ कि त नोक्सान हुन्छ कि त प्रफिट हुन्छ कि त लस हुन्छ सेल गर्दाखेरि कि त मलाई प्रफिट हुन्छ कि त लस हुन्छ लस हुन्छ राइट लस भयो भने हामी माइनस साइडमा प्रफिट भयो भने हामी प्लस साइडमा कुरा क्लियर छ प्रफिट भयो भने प्लस साइडमा लेखिदिने लस छ भने माइनस साइडमा लेखिदिने कुरा क्लियर छ बाई Yes. लस अन 5,000 अब हेर तीनवटा कुराले मेरो भ्यालु चेन्ज हुन्थ्यो राइट फर्स्ट डेप्रिसिएसन हामीले यहाँ लेखिसके 30,000 राइट त्यसपछि सेकेन्ड सेल्सको हेर सेल्स छ भने मेरो प्रफिट कि त लस हुन्छ कि हुन्छ यो कुरा याद राख है सेल्ससँग प्रफिट कि त लस हुन्छ नै हुन्छ इफ यहाँ म सेल्स लेखिरहेको छु भने म यो कि त यो साइडमा लस लेख्ने हो कि त यो साइडमा प्रफिट लेख्ने हो कुरा क्लियर छ अब यस सर थर्ड थिङ आयो पर्चेजको कुनै पनि इन्फर्मेसन गिभन छ कि छैन यहाँ हामीले यो क्वेशनमा छैन बट छैन प्लान्ट इन्क्रिज भएको छ अ त्यो केही पनि नगर्ने यो हामीले त लेखिसक्यौँ नि त इन्क्रिज यहाँ लेखिसक्यौँ नि त 2 ए लाख ए ए ए राइट ओके ओके सो अब म यसलाई ब्यालेन्स गर्ने हो दुवै साइडको ब्यालेन्स गर्ने हो गर त ब्यालेन्स कति आउँछ एक लाख कति आउँछ 3 ब्यालेन्स लाख। फिगर 1 लाख 1 लाख आयो 3 मेरो लाख। 1 लाख मेरो आयो के ब्यालेन्सिङ फिगर भनेपछि मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि एसेट्सको भ्यालु चेन्ज हुने तीनवटा रिजन हुन्छ डेप्रिसिएसनको रिजन क्वेशनमै भनेको छ सेल्स वाला पनि रिजन क्वेशनमै भनेको छ राइट सर त्यो सेल्सको एकचोटि बुझाइदिनु न यहाँ नेटै के भयो सेल्समा हेर एसेट्सको भ्यालु चेन्ज हुने तीनवटा रिजन छ यस सर फर्स्टमा डेप्रिसिएसन मैले यहाँ लेखिसक्यो राइट यस सेकेन्ड रिजन मेरो सेल्स र सेल्स जहिले पनि सेल्स हुँदाखेरि यो कुरा याद राख्नु है सेल्स जहिले पनि हुँदाखेरि कि त मेरो प्रफिट हुन्छ कि त लस हुन्छ म यो पेन बेच्छु भने हैन कि त मेरो यो बेच्दाखेरि कि त मलाई नाफा हुन्छ कि त नोक्सान हुन्छ राइट सो सेल्ससँग कि त मेरो यहाँ लस आयो भने यो माइनस साइडमा म लेखिदिने हो प्रफिट आयो भने म प्लस साइडमा लेखिदिने हो कुरा क्लियर छ दुईटै चाहिँ आउँदैन है दुईटै एकैचोटि चाहिँ आउँदैन कि त प्रफिट आउँछ कि त लस आउँछ राइट लस यो साइडमा आइसक्यो भनेपछि प्रफिट अब आउँदैन इफ हो प्रफिट आएको भए लस हाम्रो आउँदैन थियो कुरा क्लियर छ यस सर अब हेर मैले तीनवटा रिजन भनेको थिएँ के डेप्रिसिएसन सेल र पर्चेजको केही पनि इन्फर्मेसन गिभन छैन इट मिन्स यो जुन ब्यालेन्सिङ फिगरले गरेर यो 1 लाख को जुन चेन्जेस छ नि के कुराले होला त यो पर्चेज सो मैले यहाँ के लेख्ने 2 क्याश सेल र पर्चेज गर्दाखेरि क्याश ब्र्याकेटमा चाहिँ लेखिदिनु पर्चेज यो मेरो ब्यालेन्सिङ फिगर 1 लाख मैले त्यो मेरो न्युजबाट त त्यो मैले के भन्छ नि यो बुक भ्यालु 20,000 माइनस यो 5,000 यो बुझेन के ल यहाँ सेल्सको भ्यालु म लेख्छु कि मैले कति पैसामा मैले सेल गरेको सेल गर्दाखेरि मलाई कति पैसा आयो त यहाँ मैले के लेख्छु सेल गर्दाखेरि कति पैसा आयो राइट अब क्वेशनमा हेर त बुक भ्यालु कति दिएको छ 20,000 20,000 बुक भ्यालुको मतलब के भयो भन्दाखेरि
मेरो ब्यालेन्स सिटमा जुन लाइक मैले जुन एसेट्स बेच्यो नि त्यो एसेट्स को भ्यालु मेरो ब्यालेन्स सिटमा 20,000 देखिरहेको थियो। इट मिन्स मेरो हिसाबले त्यो एसेट्स को भ्यालु कति हुनुपर्ने 20,000 राइट। तर मैले बेच्दाखेरि त्यो कुरा बेच्दाखेरि त्यो प्लान्ट मैले बेच्दाखेरि मैले 5,000 लसमा बेचेको। अब तिमी आफै सोच, तिमीले कुनै पनि कुरा 20,000 को सामान तिमीले 5,000 मा मलाई बेच्दाखेरि मैले तिमीलाई कति क्याश दिनु त? 15,000। अन्त मैले बुझेन। 20,000 को सामान 5,000 मा बेच्दाखेरि 20,000 को सामान 5,000 को लसमा बेच्दाखेरि तिमीले 20,000 को तिमीसँग कुनै सामान थियो किनकि यो 5,000 लसै देखाइरहेको 5,000। 5,000 क्वेशनमा हेर न, लस अन सेल अफ प्लान्ट 5,000, लस अन सेल अफ प्लान्ट 5,000, लस अन सेल अफ प्लान्ट 5,000। क्लियर छ? पहिले त्यहाँ हामीले अलरेडी लस भनेर दिएको रहेछ अनि म सोचिरहेको थिएँ कि यो 5,000 मा चाहिँ हामीले बेच्यो अनि त्यही हैन, यो लस को भ्यालु दिएको छ अनि कतिमा बेचेको त्यो निकाल्नु पर्ने। कुरा क्लियर छ यहाँसम्म? अब हेर, इन सिम्पल क्रक्स म के भन्छु भन्दाखेरि इन सिम्पल क्रक्स यो लेजर हामीले वर्किङ नोटमा बनाउने बेलामा इफ डेबिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने पर्चेज, इफ क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने सेल्स। कुरा क्लियर छ? यो साइडमा ब्यालेन्सिङ फिगर आयो भने पर्चेज, इफ यो साइडमा ब्यालेन्सिङ फिगर आयो भने सेल्स। कुरा क्लियर छ? वर्किङ नोट बनाउँदा तीनटा कुरा हेर्ने सर, डिप्रिसिएसन, पर्चेज, सेल। राइट। र सेल्स एकदमै ध्यान दिनु कुरा है, सेल्स लेख्ने बेलामा प्रफिट र लस को एकदमै ध्यान राख्नु है। र सेल्स लेख्दाखेरि सेल्स को जहिले पनि क्याश प्राइस लेख्नु, क्याश कति क्याशमा बेचेको, र पर्चेज को पनि क्याश प्राइस हेर्नु कति क्याशमा पर्चेज गरेको। कुरा क्लियर छ? र यो कुरा मैले हिजोको जर्नल इन्ट्री को थ्रु मैले यो कुरा एक्सप्लेन गरेको छु है। इफ त्यो छैन भने हिजोको जर्नल इन्ट्री रिभाइज गर, त्यो मैले यसको जर्नल इन्ट्री पनि यो फर्मेट लेखाउने बेलामा मैले जर्नल इन्ट्री पनि लेखाएको छु राइट। एकचोटि फर्मेट रिभाइज गर, त्यहाँ मैले जर्नल इन्ट्री पनि लेखाएको छु। जर्नल इन्ट्रीबाट झन् क्लियरिटी हुन्छ। ल अब तिमीहरु भन, यहाँ मैले प्लान्ट बेचेको कि किनेको कि दुईटै गरेको? क्याश पर्चेज पनि गर्यो, सेल्स पनि गर्यो, दुईटै गर्यो। पर्चेज सेल्स पनि गर्यो। पर्चेज गर्दाखेरि मेरो क्याश को आउटफ्लो कति? 1 लाख। पर्चेज गर्दाखेरि क्याश को 1 लाख को आउटफ्लो हजुर। सेल्स गर्दाखेरि जम्मा 15,000, 15,000 को इनफ्लो हो सर। कुरा क्लियर छ? सो यहाँबाट हामीले क्याश इनफ्लो र आउटफ्लो को इन्फर्मेसन लिने हो। यो वर्किङ नोटबाट क्याश इनफ्लो र क्याश आउटफ्लो को इन्फर्मेसन लिने हो। द्याट्स इट। यो त कबाडी वालाले साइकल बेचे जस्तै दाम आयो त हो। के गर्ने हो? ल अब हेर, त्यहाँ वर्किङ नोटबाट है, वर्किङ नोटबाट सेल अफ प्लान्ट कति? सेल अफ प्लान्ट कति? 15,000 प्लस और माइनस? प्लस। परचेज अफ प्लान्ट कति? 1 लाख प्लस और माइनस? माइनस। यो कुरा क्लियर भयो अब कि हामी प्लान्ट को इन्क्रिज डिक्रिज डाइरेक्ट नगरेर हामी वर्किङ नोट को थ्रु गर्ने। ल अब हेर, इन्भेस्टिङ एक्टिभिटीमा यो प्लान्ट बाहेक अरु कुनै पनि आइटम हामी लेख्न सक्छ कि सक्दैन? डेब्टर, स्टक, क्याश गइसक्यो। छैन अब कुनै पनि इन्फर्मेसन। सो हामी यति मात्रै हो। मेरो कति भयो? 85,000 नेगेटिभ। यही मेरो 85,000 नेगेटिभ नै यो मेरो के हो? नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी बी। कुरा क्लियर छ? यस सर। अब आऊ यसको सी पोइन्टमा। सी मा हाम्रो के छ? फाइनान्सिङ क्याश फ्लो फ्रम
Financing activity. activities. Cash flow from financing activity. ल अब फाइनेन्सिङ एक्टिभिटी को पहिला हामी इन्कम स्टेटमेन्ट हेर्ने हो कि पहिला ब्यालेन्स सिटमा डाइरेक्ट कुद्ने हो हामी? ब्यालेन्स सिट डाइरेक्ट ब्यालेन्स सिट। ल ब्यालेन्स सिट को फर्स्टमा हेरौँ, लायबिलिटी साइडमा शेयर क्यापिटल फाइनेन्सिङ एक्टिभिटीमा हो कि हैन? हो। शेयर क्यापिटल भनेको 1 लाखले इन्क्रिज भएको छ। यसलाई मैले नाम के दिनु? इश्यू अफ शेयर। कति भ्याल्यु? 1 लाख। 1 लाख इश्यू गर्दा क्याश को इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? 1 लाख को इन्फ्लो। राइट। त्यसपछि सेकेन्डमा रिटेन्ड अर्निङ। रिटेन्ड अर्निङलाई एकछिनको लागि हामी अहिले एकछिनको लागि स्ट्यान्ड बाइ मोडमा राखौँ। त्यसपछि आउ डिभेन्चर। यो मेरो फाइनेन्सिङ एक्टिभिटीमा लेख्ने कि नलेख्ने हामी डिभेन्चर? लेख्ने। डिभेन्चर को भ्याल्यु इन्क्रिज छ कि डिक्रिज छ? Decrease. कति भ्याल्यु? 50,000. भनेपछि यसको नाम हामी के दिने? रिडेम्पसन अफ डिभेन्चर। रिडेम्पसन अफ डिभेन्चर। कति अमाउन्ट? 50,000 माइनस। यो मैले एड गर्ने कि लेस गर्ने? यहाँ माइनस। अरु कुनै छ मेरो फाइनेन्सिङ एक्टिभिटी को हेर त? बैंक ओभरड्राफ्ट। ओ बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट मेरो डिक्रिज छ कि इन्क्रिज छ? डिक्रिज। ओ सो मैले के लेख्ने? पेमेन्ट अफ बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट कति? 20,000। अरु कुनै इन्फर्मेसन छ कि छैन फाइनेन्सिङ एक्टिभिटी को? छैन सर। अरु केही छ? नोटिस गर, मैले क्वेशन एक्सप्लेन गर्ने बेलामा मैले एउटा कुरा एकदमै फोकस गरेर एक्सप्लेन गरेको थिएँ। किन भन्दाखेरि तिमीहरुले मिस्टेक त्यही गर्ने हो। सर क्याश को के हो लास्ट को? क्याश को 30,000 र 25,000? त्यो इन्ट्री भइसकेको छैन है? त्यो हामी एकदमै लास्टमा गर्ने। अब तीनटै एक्टिभिटी को जब गरिसकेपछि हामी ओपनिङ एड गर्दिने, क्लोजिङ सँग आन्सर मिलाउनु पर्ने हो। त्यो ल सबै हेडिङ गरिसक्यो। रिटेन अर्निङ भएको छ एउटा। रिटेन्ड अर्निङ। रिटेन अर्निङ कति छ? डिक्रिज छ 10,000। 10,000 इन्क्रिज छ? इन्क्रिज छ। तर रिटेन्ड अर्निङले मैले के गरेको? फर्मकै पैसा, मैले आफ्नो बिजनेसकै पैसा बिजनेसमै त राखेको छु 10,000। यहाँबाट क्याश फ्लो र आउटफ्लो केही त भएको छैन यहाँबाट त, राइट? अरु केही बाँकी छ? डिबेन्चर, क्रेडिटर, इन्कम स्टेटमेन्टलाई ब्यालेन्स सिट सँग लिंक गर। इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सँग कसरी हुन्छ? मैले के भनेको थिएँ? प्रॉफिट कति छ हाम्रो? इन्ट्रेस्ट अन डिबेन्चर लेखिसक्यो मैले माथि नै अपरेटिङ में। ल अब यहाँ हेर है, अब यहाँ हेर है, यही हो के मेन मिस्टेक गर्ने 90% स्टुडेन्ट भनेको यही पोइन्टमा मिस्टेक गरेर आउँछ र फाइनेन्सिङ एक्टिभिटी रङ गरेर आउँछ। हेर नेट प्रॉफिट मेरो कति छ? 95,000। तर मैले रिटेन अर्निङमा कति मात्रै ट्रान्सफर गरेको छु? 10,000। भनेपछि रिमेनिङ 85,000 मैले के गरेको? यो शेयर होल्डरलाई बाँडे, इक्विटी शेयर होल्डर। शेयर होल्डरलाई मैले डिभिडेन्ड बाटेको। मैले डिभिडेन्ड पे गरेको शेयर होल्डरलाई। हजुर सर। कति अमाउन्ट? 85,000। डिभिडेन्ड पे गर्दाखेरि क्याश को इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ? आउटफ्लो। डिभिडेन्ड पेड मैले कुन एक्टिभिटीमा लेख्ने हो? डिभिडेन्ड पे फाइनेन्सिङ। पूरा क्लियर छ? सो यहाँ मैले के लेख्ने? डिभिडेन्ड पेड। यहाँ म वर्किङ नोट यसको गर्दिम, वर्किङ नोट, राइट? सर बुझेन के बुझ्न त तपाईँ? बुझेन। यो बुझेन? बुझेन पनि। बुझेन? हजुर। ल म लेखेर अब यहाँ देख्छु। ल यहाँ म लेखेर बुझाइदिन्छु यहाँ हेर है। अब म यहाँ लेखेर वर्किङ नोट नै गर्दिन्छु। ल वर्किङ नोट नै गर न त। ल वर्किङ नोट 2 लेख्दिउ। ल वर्किङ नोट। मेरो नेट प्रॉफिट कति छ?
95,000. 95,000 राइट। र मेरो के भन्छ भन्दाखेरि नेट प्रफिटबाट म के पे गर्छु, डिभिडेन्ड पेड गर्छु र मेरो के आउँछ अमाउन्ट, रिटेन्ड अर्निङको अमाउन्ट आउँछ राइट। Yes. र करेन्ट इयरमा मेरो रिटेन्ड अर्निङको अमाउन्ट कति छ? 10,000. यो कसरी निकालेको 10,000 त? 50 minus 40. 40,000 यो गरेर रिटेन्ड अर्निङ मेरो कति आयो? 10,000। अब भन त दिपेश, यो मेरो कति हुन्छ? डिभिडेन्ड पेडको अमाउन्ट कति हुन्छ? 80,000 85 80,000 85 बुझ्यो अब दिपेश? यस सर, नेट स्लो भएछ कि सर। ओके ल, सो मैले डिभिडेन्ड पेड यहाँ मैले वर्किङ नोट 2 लेखिदिएको ल। डिभिडेन्ड पेड वर्किङ नोट 2, डिभिडेन्ड पेड वर्किङ नोट 2। कति अमाउन्ट आएको मेरो डिभिडेन्ड पेडको? 85,000. माइनस भनेपछि यो भन त अब मेरो कति आयो? 1 lakh minus कति आयो? 50,000 75,000 आउँछ होला सर, नेगेटिभ आउँछ होला, एक्जाममा तिमी होला 55,000 कति? 55,000 minus 55. 55,000 माइनस 55,000 राइट। सो यो मेरो माइनस 55,000 मेरो के भयो त? Net म यहाँ सर्टकटमा लेख्दिछु ल, नेट क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी राइट। यो मेरो सी पोइन्ट भयो राइट। यो कुरा क्लियर छ अब? Yes यस sir. सर। अपरेटिङ, इन्भेस्टिङ, फाइनान्सिङ तीनटैको मैले अमाउन्ट निकालिसक्यो। अपरेटिङको ए पोइन्टमा मेरो 1,35,000 पोजिटिभ आएको छ, इन्भेस्टिङमा मेरो बी पोइन्टमा 85,000 नेगेटिभ आएको छ र फाइनान्सिङ एक्टिभिटीमा पनि 55,000 नेगेटिभ आएको छ राइट। अब यो तीनटै मिलाएर मेरो नेट क्याशको इनफ्लो र आउटफ्लो कति भएको त्यो निकाल्ने, तीनटै मिलाएर गरौँ त। net cash flow A plus B plus. ल तीनटै मिलाएर नेट क्याश फ्लो ए प्लस बी प्लस सी कति आयो? तर प्लस सबैलाई प्लस नगर्दिने, प्लसलाई प्लस माइनसलाई माइनस। कति आयो? कति आयो? 1,05,000 minus 165 165 हो र? 165 कसरी? 1,35,000 प्लस छ, प्लस गर, माइनस 85,000 गर र माइनस 55,000 गर। 5,000 minus ना. माइनस 5,000 सो यहाँ मैले के लेख्दिने? माइनस 5,000 राइट। क्लियर छ? Yes sir. ल अब मेरो टोटल क्याश ड्युरिङ द इयर, मेरो ड्युरिङ द इयर 5,000 को नेगेटिभ क्याश आउटफ्लो भयो, लाइक क्याश आउटफ्लो भयो 5,000 को। अब यसमा मैले एड के गर्दिने? ओपनिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। यहाँ ओपनिङ क्याश मात्रै लेखेर नआऊ है, क्याश एन्ड क्याश इक्विभ्यालेन्ट यो पुरै वर्ड लेखेर आऊ ल। कति छ मेरो ओपनिङ क्याश? ओपनिङ क्याश कति छ मेरो? 30,000 30,000 ल यो ओपनिङ क्याशमा यो माइनस गर त 30,000 माइनस 5,000 कति आउँछ? 25,000. हेर त क्लोजिङ क्याशको ब्यालेन्स मेरो यति नै हो। हो सर. भनेपछि मेरो यो 10 to 10 मार्क्स आउँछ मेरो। टुक्कौ मिल्यो त्यो भनेको मिल्यो हो। क्लोजिङ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हो। यो क्लोजिङ ब्यालेन्स 25,000 मिल्यो।
इट मिन्स तिम्रो यो मार्क्स कन्फर्म। यो मिलेको छैन भने कहीँ न कहीँ तिमीहरूले क्याश फ्लो स्टेटमेन्टमा मिस्टेक गरेर आएको छ। कुरा क्लियर छ? यो 25,000 मिलेन भने कहीँ न कहीँ तिमीहरूले मिस्टेक गरेको, राइट? डन? राइट Yes. ल डन ल अब के छ भन्दाखेरि तिमीहरूलाई मैले होमवर्क दिइरहेको छु 2073 क्वेशन नम्बर 13 2073 क्वेशन नम्बर 13 तिमीहरूको लागि होमवर्क छ। र यो क्वेशन गर्नुभन्दा पहिला एकचोटि मैले जुन हिजो तिमीहरूलाई जुन कन्सेप्ट एक्सप्लेन गरेको थिएँ नि त्यो कन्सेप्ट एकचोटि रिभाइज गरेर विथ वर्किङ नोट वाला कन्सेप्ट रिभाइज गरेर बल्ल यो क्वेशनमा जानु है। पहिला के गर्नु, कन्सेप्ट रिभाइज गर्नु, जुन मैले कन्सेप्ट जति पनि लेखाएको छु है, क्लासमा जति पनि मैले 2-3 वटा लेक्चर लगाएर जति पनि कन्सेप्ट तिमीहरूलाई लेखाएको छु त्यो सब कन्सेप्ट पहिला रिभाइज गर्ने, त्यसपछि आज गराएको क्वेशन फेरि गर्ने हो। त्यसपछि आज गराएको जुन मैले क्वेशन गराएँ नि हो नहेरिकन, यहाँ नहेरिकन, यो सल्युसन नहेरिकन आफैले गर्न ट्राई गर्ने। पहिला यही क्वेशन 2074 कै क्वेशन पहिला आफैले ट्राई गर्ने, राइट? मिल्यो भने यो बुझ के हो तिमीहरूले अब गर्न सक्छ भनेर। तर इफ तिमीहरूले 2074 मा स्टिल मिस्टेक गरिरहेछ भने यो बुझ कि तिमीहरू स्टिल केही न केही कमी छ तिमीहरू भित्र, राइट? है, र कहाँ कमी कमजोरी छ, कहाँ तिमीले ल्याग गरिरहेछ भनेर सल्युसन हेरेर अनि बल्ल चाहिँ, राइट? है, सो हेर 2073 त होमवर्क हो, तर एक्चुअली हेर्दाखेरि 2073 मात्रै होमवर्क छैन तिमीहरूको लागि। तिमीहरूको लागि होमवर्क भनेको फर्स्टमा कन्सेप्ट रिभिजन, सेकेन्डमा तिमीहरूलाई फेरि गर्नुपर्ने 2074 को जुन क्वेशन मैले आज गराएको नि त्यो क्वेशन फेरि गर्ने तिमीहरू घरमा, राइट? त्यसपछि बल्ल 2073 को मा जाने हो। कुरा क्लियर छ? Yes, sir. हो, र So work it. म केही कुरा हुन्छ नि एक्सप्लेन गर्छु है। यहाँ हेर है, यो क्वेशनमा 2073 क्वेशन नम्बर 13 मा 2073 क्वेशन नम्बर 13 मा ब्यालेन्स सिटमा आएर डेप्रिसिएसन दिएको छ, दिएको छ हो। एक सेकेन्ड है, 2073 अहिले नगर्नु, अहिले 2073 नगर्नु, किनकि सिंगल इयर को ब्यालेन्स सिट मात्रै गिभन छ यहाँ। 2073 अहिले छोडिदिनु, सिंगल इयर को ब्यालेन्स सिट मात्रै गिभन छ। अहिले तिम्रो सक्दैन, 2073 सक्दैन। तिम्रो के गर भन्दाखेरि 2070 ल 2070 को गर हो, 2070 को गर। 2070 मा आएर त 2070 क्वेशन नम्बर 14 मा आएर त 2070 क्वेशन नम्बर 14 यसमा आएर त डेप्रिसिएसन को इन्फर्मेसन ब्यालेन्स सिटमा गिभन छ कि छैन? छ सर। हजुर भनेपछि केस 1 और केस 2? केस 2 त्यहाँ हामीले केस 1 हो गिभन छ नि। वर्किङ नोट गर्दाखेरि यो डेप्रिसिएसन हामीले कुन एसेट्समा लगाउने हो? यहाँ हेर त, हामीसँग प्लान्ट एन्ड मेसिनरी छ, ल्यान्ड एन्ड बिल्डिङ छ, इन्भेस्टमेन्ट छ। डेप्रिसिएसन हाम्रो कुन एसेट्समा लाग्छ? यहाँ Plant and machinery, land and building. ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड फर्स्टमा छ नि, इट मिन्स ल्यान्डको बेसी पार्ट छ। सो यहाँ हामी नलाउने डेप्रिसिएसन, ल्यान्डमा कहिले पनि डेप्रिसिएसन लाग्दैन, राइट? Building मा हो। त्यो मिन्स यो बिल्डिङ सेपरेट गरेछ त हाम्रो कन्फ्युजन हुन्छ। तर यहाँ प्लान्ट एन्ड मेसिनरी सेपरेट छ नि त, हाम्रो प्लान्ट एन्ड मेसिनरी, राइट? प्लान्ट एन्ड मेसिनरी छ नि, सो यो डेप्रिसिएसन मेरो प्लान्ट एन्ड मेसिनरीमा लाग्ने हो। कुरा क्लियर छ? यस सर। हो, वर्किङ नोट हो। सो यसमा वर्किङ नोट यो क्वेशनको सल्युसन गर्दाखेरि वर्किङ नोट जुन हामी इन्भेस्टिङ एक्टिभिटीको वर्किङ नोट बनाउँछ नि प्लान्ट एन्ड मेसिनरीको हो, प्लान्ट एन्ड मेसिनरीको वर्किङ नोट बनाउने बेलामा हामीले केस 2 फलो गर्ने हो, केस 2 फलो गर्ने। कुरा क्लियर छ? र किन ल्यान्ड सर एन्ड बिल्डिङमा त हो, कुरा क्लियर छ? ल एकचोटि तिमीहरू के गर भन्दाखेरि केस 1 हैन सर, केस 1 लेख्नु भएको थियो।
यो डिप्रिसिएसन ब्यालेन्स सिटमा दिएकै छैन यो यहाँ छ त ब्यालेन्स सिटमा हेर त एकुमुलेटेड इन्कम डेप्रिसिएसन छ स्टेटमेन्टमा त यहाँ दिएको छ राइट ए हो रहेछ है एकुमुलेटेड कुरा क्लियर छ ल अब हेर यहाँ हेर ल अब चाहिँ तिमीहरु एकचोटी ट्राई गर यो क्वेशन है होमवर्कमा 2070 तर म पहिले भनिरहेको छु है डाइरेक्ट तिमीहरुले 2070 गर्न खोज्यो भने सक्दैन है डाइरेक्ट 2070 को क्वेशन तिमीहरुले गर्न खोज्यो भने सक्दैन डाइरेक्ट 2070 को क्वेशन गर्न खोज्यो भने सक्दैन सो पहिला के गर्ने कन्सेप्ट रिवाइज गर्ने पहिला कन्सेप्ट रिवाइज गर्ने त्यसपछि आजको क्वेशन जुन गराएको छु नि त्यो क्वेशन आफैले सल्भ गर्ने हो त्यसपछि बल्ल 2070 को क्वेशनमा जाने हो कुरा क्लियर छ सर वर्किङ नोट देखाउनु न वर्किङ नोट नम्बर 1 कुन वर्किङ नोट नम्बर 1 अहिले यो क्वेशनको नोट गरेको छैन हामीले गरेको चाहिँ ल यो ल सर बिचमा छुट्यो कि देख्यो यस सर यो भिडियो नराख्ने हो सर हजुर तर कसरी रिभाइज गर्ने त सर ल राख्दिन्छु ल राख्दिन्छु सरको एक्सप्रेसन राख्दिन्छु सर हो कि रोटी पकाउँदा पकाउँदै अगाडि राखेर सुनिराख्यो भने पनि रिभाइज हुन्छ ल ल ल म बसेर हेर्न टाइम हुँदैन म हिजोको र आजको दुईटै भिडियो राख्दिन्छु ल सर सर स्योर सर हजुर 2000